निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेमा माधव कुमार नेपालले आत्मआलोचना समेत गर्ने कुनै स्थान नरहेको बताउनु भएको छ। बुधबार आफ्नो निजी निवास बालकोट फर्किनुभएका ओलीले पार्टीमा माधव नेपालको हकमा आत्मआलोचना गर्ने कुनै ठाउँ नै नरहेको बताउनु भएको हो। अरूको पछाडि लाग्नेहरूको सन्दर्भमा कमी कमजोरी महसुस गरेर पार्टीमा आएर काम गर्न आए मौका दिइने, तर माधव नेपालको हकमा आत्मआलोचना गल्ती कमी कमजोरी स्वीकार नगरिने धारणा राख्नुभयो। उहाँले आफूलाई जालझेल गरेर हटाइएको भन्दै त्यसको अगुवाई माधव नेपालले गरेको आरोप लगाउनुभयो। देशको विकास गरेर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर सर्वस्वीकार्य बनाएर विकास अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि अगाडि बढाएर अघि बढ्दा विरोधीहरूले आफूलाई हटाएको उहाँले बताउनुभयो। ओलीले सर्वोच्च अदालतले जनताको अधिकार खोसेको र अदालतले नै प्रधानमन्त्री छानेर जात्रा देखाइरहेको तर्क गर्नुभयो। ओलीले अदालतमा निवेदन हालेर सधैँ सरकार नपाइने समेत बताउनुभयो। काम गर्न नसकेर होइन, देशको विकास गरेर देशलाई अगाडि बढेर बढाएर राष्ट्रलाई एकजुट बनाएर संविधान कार्यान्वयन गराएर संविधानलाई सर्वस्वीकार्य बनाएर विकासको लहरलाई अगाडि बढाएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविलाई माथि उठाएर नेपालको स्वाभिमान र गौरवलाई माथि उठाएर काम गर्दा गर्दै जाली झेलीहरूको जाल झेल कपट षड्यन्त्र स्वरूप अदालतमा मुद्दा हालेर असंवैधानिक फैसला लाग्यो। जनादेश विपरीत कुनै मूल्याङ्कनको आधारमा होइन, जनतामा जान नदिएर जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री टोक्ने गलत नजिर, विश्वमा कहीँ नभएको नजिर कायम गरेर नेपालको लोकतन्त्रमाथि, नेपाली जनतामाथि, नेपालको संविधानमाथि अतिक्रमण भएको छ र यसरी नेपाली जनताको अधिकार घोषिएको छ। नेपाली जनताले आवधिक मूल्याङ्कन गर्न पाउने, पार्टीहरूको नेताहरूको सरकारको कामको मूल्याङ्कन गर्न पाउने, नीतिहरूको विचारको व्यवहारको मूल्याङ्कन गर्न पाउने जनताको त्यो अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री चोक्ने विश्वमा कहीँ नभएको जात्रा अहिलेसम्म म चुनाव हारेर यसपल्ट पनि म चुनाव हारेर हटेको होइन। सुन्नु न, उतापट्टि हेर्नु, माथि हेर्नु, माथि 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 नेपाली जनताले बुझेको छ र म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, देशभरिका युवाहरूलाई भन्न चाहन्छु, आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हामी यो देशलाई गरिब रहन दिन हामीलाई मन्जुर छैन। हामी समृद्ध नेपाल बनाएर छोड्छौँ, सुखी नेपाली बनाएर पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, विकाउ मानहरू, प्रतिक्रियावादीहरूका पछि पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका लास शरम हराएका मान्छे आत्मआलोचना गर्न नसकेर
गल्ती कमी स्वीकार्ने कुनै ठाउँ छैन। बालुवाटारबाट प्रहरीको स्कटिङ सहित निस्किनुभएका ओलीलाई युवा संघले जुलुस सहित बालकोट पुर्याएको थियो। बालकोट पुग्दा ओलीको स्वागत गर्दै कार्यकर्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा लगाएका थिए। बालकोटमा ओलीको स्वागतमा ब्यान्ड बाजा बजाउनुका साथै एमाले कार्यकर्ताले स्वागत गरेका थिए।